अनि इनिसियल फेजमा हामी जाँदाखेरि लास्ट चाहिँ तपाईँको पुरानो हुन्छ नि, त्यसलाई हामी इङ्ग्लिसमा चाहिँ आफ्नो भाषामा चाहिँ डिकम्पोज हुन्छौँ होइन, कुहिसकेको, र बडीमा पनि तपाईँले हेर्नुभयो भने कालो दागहरू अनुहारमा पनि एकदमै गनाउने अवस्थामा भन्दाखेरि हेर्दाखेरि अब त्यसलाई हामीले भन्दाखेरि त्यो ताजा 24 आवर्सको अथवा 12 आवर्सको चाहिँ होइन, छालाको लेयरमा तपाईँले भने जस्तै स्वेलिङ भएको छ भन्नुभयो होइन, डर्मिस, एपिडर्मिस, इन्डोडर्मिस भन्ने हुन्छ, सब क्युटानियस नेभिसको भएको हुन्छ, बाहिर छाला पुरै छेदन भएको छ, सबैमा छैन, पछाडिको समथिङ यो पार्टमा यो गर्दन भन्दा पछाडि हजुर होइन होइन यो अक्सिपिटल माथि हो, यो गर्दनको पिठीको भागमा छालाहरू थोरै चाहिँ निस्केको छ प्रहरले के हो अनुसन्धान गर्ने हो, अनुसन्धानमा केही त्रुटि छ भने प्रहरलाई तपाईँले चाहिँ प्रश्न चिन्ह उठाउनु मिल्छ अथवा चाहिँ गाली गर्न मिल्यो होइन, त्यसपछि हामीले अनुसन्धान गरिसकेपछि कुनै पनि केसलाई फौजदारी एक नम्बरको केस छ त्यो चाहिँ सरकारी वकिल कहाँ जान्छ, सरकारी वकिलले अभियोजन दायर गरिसकेपछि के जान्छ न्यायालयमा अथवा न्यायाधीश कहाँ जान्छ, र फैसला गर्ने अधिकार अथवा न्याय दिने अधिकार भनेको चाहिँ न्यायालयलाई हुन्छ, त्यस कारण नेपालको कानुन चाहिँ फितलो होइन, अब मान्छे फितलो भन्नुभयो चाहिँ मैले यसमा स्पष्ट रूपमा तपाईँलाई भन्दाखेरि, अब मान्छेले तपाईँले बोल्ड डिसिसन गर्नुभयो हो यसले गरेकै हो भने तपाईँले डिसिसन दिनुभयो भने त्यो चाहिँ न्याय पाउला, अथवा त डराउनु भयो कुनै चाहिँ आन्दोलन भयो केही भयो भने, अब डराएर डिसिसन गर्नुभयो भने त्यो केही हल्का हुनसक्छ, अथवा चाहिँ जुन दुःखी पीडित जुन भन्छ त्यसले चाहिँ न्याय नपाउन सक्छ, पछाडिको फ्रन्टल पार्टमा सबै पार्टमा जो धेरै जस्तो पछाडिको ब्याक पार्टमा छ अनि फेस पनि एकदमै हुन्छ नि डिकम्पोज भएपछि चिनिँदैन के, यस स्वेलिङ स्वेलिङ भएको हुन्छ, स्वेलिङ हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति फुल्छ के मान्छे, फुल्दाखेरि अनि मान्छेलाई चाहिँ इजिली चिन्न सकिँदैन, त्यस्तो अवस्थामा भएको कारणले ठ्याक्कै मृत्युको कारण यो हो भन्न सकिने अवस्था छैन अहिले, अब एटोप्सी पछि फर्दर चाहिँ हामीले स्टेप चाहिँ लान्छौँ, कहिले काहीँ त्यो आगाको फिल्को मुखमा हाल्ने 3-4 रडहरू, फलामी रडहरू, तातो रडहरू पनि छेउमा राखेको छ भन्ने कुरा आएको छ, ती रडहरू त हजुरले बरामद गर्नुभएको छ, चिन्ता मात्र होइन, म तपाईँलाई भन्छु चाहिँ रडहरू चाहिँ 12 रडहरू छन्, 12 रडहरू छन्, त्यसमा मैले तपाईँले भने जस्तै चाहिँ केही मिडिया साथीहरूले बक्सीको आरोप भन्ने चाहिँ लेखेर पनि चाहिँ आएको छ मिडियामा होइन, त्यो बक्सीको आरोप चाहिँ होइन, तर के हो भन्दाखेरि विशुद्ध जस्तै देउता लाग्यो भन्ने कुराहरू, देउता लाग्यो भन्नु मान्नुहुन्छ नि होइन, यहाँ त देउता लाग्यो भन्ने कुरालाई लगेर धामीलाई बोलाएर झारफुक गरेको चाहिँ अवस्था हो, तर मृत्यु चाहिँ कसरी भयो भन्ने कुरा स्टिल चाहिँ अनडिटरमाइन छ होइन, गड छ भने चाहिँ इभिल पनि हुन्छ, देवी देउता छन् भने चाहिँ यो पनि हुन्छ, तर मैले के बिलिभ गर्दिनँ भने चाहिँ तपाईँ फिजिकली बिरामी हुनुहुन्छ, तपाईँ चाहिँ तपाईँलाई क्यान्सर छ, तपाईँलाई ग्यास्ट्राइटिस छ भने तपाईँले गएर चाहिँ धामी झाँक्री कहाँ गएर तपाईँ त्यो कुरा त ठिक हुने होइन नि त होइन, तपाईँको खुट्टा फ्र्याक्चर भयो, हात फ्र्याक्चर भयो, तपाईँले अन्य चाहिँ इन्फेक्सन भयो भने चाहिँ तपाईँले कहाँ जानु, डक्टर कहाँ जाने हो नि त्यही बेलामा, तर चाहिँ अब तपाईँलाई चाहिँ केही विश्वास छ भने चाहिँ हामी मन्दिर त अवश्य जानु पऱ्यो, तपाईँको चाहिँ ज्यानै मारेको भनेपछि अब अन्यलाई त के हुन्छ, अब जसले हानेको त्यसलाई त आजन्म कैद अथवा जन्म कैदै हुन्छ, जन्म कैद हजुर, यदि हानेर मृत्यु भएको ठहरियो भने हजुर, बाँकी अरू जो 6 छन् 5 छन् हिरासतमा, अब यसमा चाहिँ के छ भन्दाखेरि अब कसको इन्भल्भमेन्ट कति छ भन्ने कुराहरू अनुसन्धानबाटै खुल्छ, जस्तै चाहिँ तपाईँहरू सम्पूर्ण अहिले मिडिया साथी हुन्छ, तर हान्दाखेरि कसैले हान्यो, सपोज है मैले इक्जाम्पल मारिदिएको, कुनै साथीले हान्यो भने ट्रडले हान्यो कसैलाई भने चाहिँ त्यसको इन्भल्भमेन्ट त डाइरेक्टली भयो नि, तपाईँहरू भनेको साथ दिने साथीहरू भयो, त्यस कारण चाहिँ जसले डाइरेक्टली हान्यो उसलाई चाहिँ बेसिकली चाहिँ मोर सजाय हुन्छ, अन्यलाई अब हेरेर उसको इन्भल्भमेन्टको पार्ट कति छ भन्ने किसिमले अनुसन्धानले कति खुलाउँछ त्यो अनुसार नै सजाय हुन्छ। हामी समयदेखि र कञ्चनपुर जिल्लाको जिल्ला प्रहरी कार्यालयमा छौँ, हामीसँग हुनुहुन्छ प्रहरी नायक परीक्षक चक्रबहादुर शाह, सम्पूर्ण मिडियामा यहाँ स्वागत छ। हस् धन्यवाद। गत बिहिबार बेतकोट नगरपालिका वार्ड नम्बर 6 मुसे पानीकी 42 वर्षीय रन्चुला साउथको धामी झाँक्रीको झाँकको क्रममा चाहिँ मृत्यु भएको छ, यो घटनाको बारेमा चाहिँ अलिकति यहाँले जानकारी गराएको छ। हस् धन्यवाद मेरो प्रमुख साथीहरूलाई। अब तपाईँको प्रश्नमै एन्सर छ जस्तो लाग्छ मलाई, है वर्ष 42-43 कि हामीले 43 सेन्टिमिटर छौँ रन्चुला साउथको चाहिँ झाँकुको क्रममा चाहिँ मृत्यु भएको हो, र हामीले चाहिँ मिति 2078 साल 12/3 गते हजुर 3 गते भन्नाले हिजोको डेटमा चाहिँ त्यहाँ लास अलिकति गनाएपछि पब्लिकबाटै हामीलाई खबर भन्दाखेरि हाम्रो यहाँबाट चाहिँ लालबहादुर बम साहब इन्सपेक्टर जुन मुद्दाको इन्सपेक्टर साहब हुनुहुन्छ उहाँ चाहिँ घटनास्थलमा लगायत वाडाको इन्सपेक्टर साहबहरूको टोली त्यहाँ गएको थियो, र त्यहाँ जाँदाखेरि थुप्रो मान्छेहरू त्यहाँको पब्लिक जनरल पब्लिक जुन हुन्छ उहाँहरू धेरैजना जम्मा हुनुभएको थियो, र एक किसिमको अलिक तनावपूर्ण वातावरण नै थियो भनौँ त्यहाँ, अनि इनिसियल फेजमा हामी जाँदाखेरि लास चाहिँ तपाईँको पुरानो हुन्छ नि, त्यसलाई हामी इङ्ग्लिसमा चाहिँ आफ्नो भाषामा चाहिँ डिकम्पोज हुन्छौँ होइन, कुहिसकेको,
र बॉडीमा पनि तपाईले हेर्नु भयो भने कालो दागहरू अनुहारमा पनि एकदमै गनाउने अवस्थामा भन्दाखेरि हेर्दाखेरि अब त्यसलाई हामीले भन्दाखेरि त्यो ताजा 24 आवर्सको अथवा 12 आवर्सको चाहिँ होइन मोर देन द्याट होइन तपाईँको चाहिँ 24 आवर्स भन्दा एक दिनभन्दा बढी पुरानो चाहिँ लास हो त्यो चाहिँ अब तत्कालै अहिले चाहिँ आजको दिनसम्म हामीले हिजो चाहिँ त्यही घटनामा संलग्न जुन धामी तपाईँले भन्नुभयो यो वर्ष 60 धर्मानन्द भट्ट अनि उहाँको स्टेटमेन्ट लिँदाखेरि इनिसियल फेजमा चाहिँ उहाँले मैले पहिले पनि 11 दिन पहिला र अब 9 दिन अहिले भनेर उहाँले चाहिँ उसको अब उपचार भन्ने के भने होइन उपचार चाहिँ उहाँले झाडफुक गरिराख्नु भएको थियो त्यही क्रममा उहाँको जेठानी यो कमला साउन्ड जसको घरमा मृतकको मृत्यु भएको थियो उहाँ पनि चाहिँ घरेलु धामी होइन सानो घरेलु भन्नाले उहाँले पनि झाडफुक गर्ने भन्ने चाहिँ यो कुराहरू खुलेको छ त्यसपछि अर्को चाहिँ हामीले मान्छे नियन्त्रणमा लिएको भनेको मुसे पानीकै वर्ष 52 कि जानकी गराल भन्ने हुन्छ उहाँको देवर हुन्छ कुबेर सिंह साउत त्यसपछि अर्को मान्छे हुन्छ वर्ष 36 चक्र सिंह साउत त्यसपछि मृत्यु भएको अन्तिम दिनमा चाहिँ एकजना अर्को मान्छेलाई अर्को धामीलाई बोलाएको छ जुन 72 वर्ष 72 चाहिँ बाह्रकुण्डा 1 बस्ने नारायण दत्त भट्ट उहाँ पनि धामी झाँक्री हो अनि अर्को हुन्छ वर्ष 38 कि गौरी साउन्द यी लगायतका मान्छेहरू हामीले नियन्त्रणमा हिजो लिएर अहिले अनुसन्धान सुरु भएको छ अनि आजको दिनमा अहिले चाहिँ उहाँको देवरले पदमसिंह साउन्द उहाँ पनि बेतकोट 6 नजिक बस्ने उहाँले अहिले चाहिँ यो 7 विरुद्धमा ज्यान मुद्दा चाहिँ दिनुभएको छ र पोस्टमार्टमको लागि लास अहिले महाकालीमा छ पोस्टमार्टम भइसकेको छैन र आगामी कुराहरू जस्तै मृत्युको कारण के हो त भन्नलाई अहिले चाहिँ इनिसियल फेजमा लास डिकम्पोज भएको कारणले होइन मैले तपाईँलाई अघि नै पनि भने कालो एकदमै कालो रातो किसिमको अफ द बडी पार्ट्समा छ तपाईँको चाहिँ फेसमा पछाडिको फ्रन्टल पार्टमा सबै पार्टमा जो धेरै जस्तो पछाडिको ब्याक पार्टमा छ अनि फेस पनि एकदमै हुन्छ नि डिकम्पोज भएपछि चिनिँदैन कि यस सोइलिङ सोइलिङ भएको हुन्छ सोइलिङ हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति फुल्छ क्या मान्छे फुल्दाखेरि अनि मान्छेलाई चाहिँ इजिली चिन्न सकिँदैन त्यस्तो अवस्थामा भएको कारणले ठ्याक्कै मृत्युको कारण यो हो भन्न सकिने अवस्था छैन अहिले अब एटोप्सी पछि फर्दर चाहिँ हामीले स्टेप चाहिँ लान्छौँ जस्तो कि स्थानीयले चाहिँ मृतकको चाहिँ कानबाट नाकबाट ब्लडहरू आएको भन्ने कुराहरू पनि त्यहाँ केहीले चाहिँ जानकारी दिएका थिए युबिसीमा यस्तो छ हजुरको अब ब्लड भन्ने चाहिँ बडीमै हुन्छ होइन अब मैले भने तपाईँको डिकम्पोज भइसकेपछि हाम्रो छाला जुन बाहिरको आउटर लेयर हुन्छ नि त्यो छ्याट्टै छुटिन्छ कि जस्तै हामीले खसीको चाहिँ छाला निकाल्छौँ नि त्यसै गरी ठ्याक्क निस्किन्छ र त्यसमा त्यो कुनै लेयरमा चाहिँ रगत रह्यो भने त्यो चाहिँ रगत चाहिँ आउँछ बाहिर त्यो स्वाभाविक हो कुनै चाहिँ त्यसमा हानेकै कारणले आउँछ भने चाहिँ त्यो स्वाभाविक रूपले निस्किन्छ रगत चाहिँ छालाको लेयरमा तपाईँले भने जस्तै स्वेलिङ भएको छ भन्नुभयो होइन डर्मिस एपिडर्मिस इन्डोडर्मिस भन्ने हुन्छ सबकुटानियस भन्ने रिस्कको भएको हुन्छ एकदम बाहिर छाला पुरै छेदन भएको छ सबैमा छैन पछाडिको समथिङ यो पार्टमा यो गर्दन भन्दा पछाडि हजुर अस्ति होइन होइन यो अक्सिपिटल माथि हो यो गर्दनको पिठीको छालाहरू थोरै चाहिँ निस्केको छ आँखा चाहिँ सुन्निएको अवस्थामा छ होइन त्यो त मैले भने डिकम्पोज भएपछि तपाईँको सम्पूर्ण कुराहरू सुनिन्छ जति भल्युममा आउनु भने त्योभन्दा लगभग 1.5 गुणा चाहिँ बढी पार्टहरू फुल्छ अन्दाजे जस्तो मेडिकल रिपोर्ट त आउनु बाँकी नै छ पोस्टमार्टमको रिपोर्ट आउनु बाँकी नै छ डिकम्पोज भन्नुभयो यहाँले डिकम्पोज भएको छ भने ब्याक्टेरिया त्यहाँ ग्रोथ भइसक्यो ब्याक्टेरियाले गर्दा नै हो त्यहाँ डिकम्पोज हुने चिन्ने अवस्थामा चाहिँ अवस्था छैन सबको अहिले सब चिन्न सकिँदैन अनि चिन्न चाहिँ झट्ट हेर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ भनौँ मैले चाहिँ चिन्नै नसक्ने चाहिँ होइन तर स्वेलिङ भएको कारणले नर्मल स्टेजमा चाहिँ हुँदैन जस्तै चाहिँ मान्छे मृत्यु भएर 6-12 घन्टा हुँदाखेरि जुन स्टेजमा लास हुन्छ नि त्यो अलिकति पुरानो भइसक्यो त्यो स्टेजमा रहँदैन अलिकति ब्याक्टेरियल ओभरग्रोथ भएर स्वेलिङ हुने अनि इन्फ्लामेसन हुने चाहिँ हुन्छ प्रहरी रेसेपमा राखेका साजनाको बयानअनुसार चाहिँ के पाउनुभयो यहाँले उहाँले फरक फरक बयान दिनुभएको छ होला या पहिलेदेखि नै उहाँ बिरामी हुनुहुन्थ्यो त्यहाँ झारफुकमा आइरहने कुरा यहाँले गर्नुभयो 11-9 दिन लगाएर यसमा के छ भन्दाखेरि अरूको जस्तै हाम्रो सुदूरपश्चिममा होइन हामी देवीदेउटा धेरै मान्ने चाहिँ प्रचलन छ अब 29 चाहिँ मृतक जुन थिइन् तिनलाई चाहिँ महाकाली हस्पिटलमा ल्याएर ट्रिटमेन्ट गरेको पनि देखिन्छ र एकल महिला थिइन् र विगत केही महिनादेखि अलिक बिरामी रहेको क्रोनिक बिरामी रहेको अनि त्यही कुरालाई लगेर उनलाई चाहिँ उपचार गरिदिन्छु भनेर यो धामीले चाहिँ उपचार गरिरहेको देखिन्छ अहिले हामीले त्यहाँ घटनाको पेरिफेरीमा चाहिँ बुझिरहँदाखेरि उहाँको आफन्तले थोरै औषधि दिनु देखाउनु भयो हामीलाई एन्टासिड राखेको थियो ग्यास्ट्रिकका विरुद्ध दिने औषधि पेन किलर राखेको थियो अनि पेन्टप थियो ग्यास्ट्रिकको लागि दिने ट्याब्लेटहरू त्यो बाहेक चाहिँ औषधिहरू हामीले भेटेनौँ
त्यो केही दिन खाएको दोस्रो पटक खाँदाखेरि सञ्चन भए पछाडि झारफुक गर्न गएको भनेर त्यहाँ हामीले थाहा पायौँ। हजुरलाई के लाग्छ त पश्चिमको कुरा यहाँले जोडिहाल्नुभयो, सुदूरपश्चिम प्रदेशमा झारफुक दामी झाँक्री कहिलेकाहीँ त्यो आगाको फिल्को मुखमा हाल्ने तिन चारवटा रडहरू फलामी रडहरू तातो रडहरू पनि छेउमा राखेको छ भन्ने कुरा आएको छ। ती रडहरू त हजुरले बरामद गर्नुभएको छ यहाँ चिन्ता मात्र होइन, म तपाईँलाई भन्छु चाहिँ रडहरू चाहिँ बाह्रवटा रडहरू छन्, बाह्रवटा रडहरू छन्। त्यसमा मैले तपाईँले भने जस्तै चाहिँ केही मिडिया साथीहरूले बोक्सीको आरोप भन्ने चाहिँ लेखेर पनि चाहिँ आएको छ मिडियामा, होइन त्यो बोक्सीको आरोप चाहिँ होइन, तर के हो भन्दाखेरि विशुद्ध जस्तै देउता लाग्यो भन्ने कुराहरू, देउता लाग्यो भन्नु मान्नुहुन्छ नि होइन, यहाँ त देउता लाग्यो भन्ने कुरालाई लगेर धामीलाई बोलाएर झारफुक गरेको चाहिँ अवस्था हो, तर मृत्यु चाहिँ कसरी भयो भन्ने कुरा स्टिल चाहिँ अनडिटर्माइन छ, यकिन गरेर भन्न सक्ने अवस्था छैन। अब एटोप्सी रिपोर्ट हेरेपछि इन्टर्नल इन्जुरीले हो कि एक्सटर्नल कुनै फोर्स अथवा केही गरेर हो, त्यो कुराहरू अटोप्सीबाट चाहिँ हामी क्लियर हुन्छौँ। बाह्रवटा रडहरू चाहिँ राखिएको हो, त्यो बराबर छ, त्यो कुराहरू बराबर छ। ती सातजनालाई बयानकै क्रममा चाहिँ उनीहरूले त्यो रडले हानेको हिर्काएको कसैले जवाब दिनु भएको छैन, त्यो कुरा अहिले केही पनि खुलेको छैन, छैन। छोरी कहाँ हुनुहुन्छ उहाँको अहिले, मृतकको छोरी? छोरीहरू त मैले ठ्याक्कै अहिले मलाई थाहा भएन छोरीहरू कहाँ हुन्छ भनेर, होइन आफन्त कहाँ हुनुहुन्छ होला अहिले? छोरी चाहिँ आफन्तकोमा नभएर अस्पतालमा आउनु भएको छ या प्रहरी हिरासतमा छ भन्ने कुरा हामी जान्दैन। छोरी चाहिँ हाम्रो हिरासतमा राख्ने कुरा भएर छोरी चाहिँ सोधपुछको लागि बोलाउनु भएको थियो कि हजुरहरूले? होइन छैन, सोधपुछको लागि मुद्दा फाट्ने बोलायो होला, त्यो मैले अहिले त्यसमा क्लियर छैन बाहिर भएको कारणले, होइन। तर छोरी चाहिँ सानै छन्, एकजना छोरी एकजना छोरा छ भन्ने मैले चाहिँ त्यो जानकारी लिएको छु। सुदूरपश्चिम प्रदेशमा यस्ता घटनाहरू किन दोहोरिरहेका छन् पछिल्लो समयमा आएर, के लाग्छ यहाँलाई? अब यसमा हेर्नुहोस्, अपराध भन्ने कुराहरू होइन, यो सुदूरपश्चिम प्रदेशमा भने पूर्व प्रदेशमा अथवा यहाँ भनेर हुँदैन, अपराध भन्ने कुरा अल ओभर नेपाल नै हुन्छ, र प्रहरीको काम भनेको अपराध अनुसन्धान गर्ने र अपराध नियन्त्रण तथा रोकथाम गर्ने हो। हामीले जति चाहेर पनि चाहिँ कुनै पनि अपराधहरू रोक्न सकिँदैन, चाहेर हुन्छ नि कुनै घटना घट्छ भने चाहिँ त्यसलाई हामीले चाहिँ घटिसकेपछि कसरी हामीले त्यसलाई ट्याकल गर्छौँ भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, र त्यही केसमा हामीले चाहिँ आफ्नो 100% दिएर सिरियसली यो केसलाई हामीले ह्यान्डल गर्ने अथवा अनुसन्धान गर्ने कोसिस गर्छौँ। यसमा चाहिँ जो अहिले आरोपित छन्, हामी आरोपितै भन्छौँ, आरोपित भएका दुईजना धामी जातिले कसुर गरेको ठहरेको खण्डमा चाहिँ कति वर्ष जेल या त के हुन्छ कारवाही फर्दर, कानुनी व्यवस्था? अब यसमा चाहिँ कानुनी व्यवस्था के हुन्छ, ज्यान सम्बन्धी माहौलमा होइन, एउटा चाहिँ अब तपाईँको चाहिँ ज्यानै मारेको भनेपछि अब अन्यलाई त के हुन्छ, अब जसले हानेको त्यसलाई त आजन्म कैद अथवा जन्म कैदै हुन्छ, जन्म कैद हजुर, यदि हानेर मृत्यु भएको ठहरियो भने हजुर। बाँकी अरू जो छजना छन् पाँचजना छन् हिरासतमा, अब यसमा चाहिँ के छ भन्दाखेरि अब कसको इन्भल्भमेन्ट कति छ भन्ने कुराहरू अनुसन्धानबाटै खुल्छ। जस्तै चाहिँ तपाईँहरू सम्पूर्ण अहिले मिडिया साथी हुन्छ, तर हान्दाखेरि कसैले हान्यो, सपोज है मैले इक्जाम्पल मारिदिएको, कुनै साथीले हान्यो भने ट्रडले हान्यो कसैलाई भनेपछि त्यसको इन्भल्भमेन्ट त डाइरेक्टली भयो नि, तपाईँहरू भनेको साथ दिने साथीहरू भयो, त्यस कारण चाहिँ जसले डाइरेक्टली हान्यो उसलाई चाहिँ बेसिकली चाहिँ मोर सजाय हुन्छ, अन्यलाई अब हेरेर उसको इन्भल्भमेन्टको पार्ट कति छ भन्ने किसिमले अनुसन्धानले कति खुलाउँछ त्यो अनुसार नै सजाय हुन्छ। अब अर्को कुरा मैले जान्न खोजेको चाहिँ पछिल्लो समयमा आएर राजनीतिक ढाक्छ भइरहेको छ, दोषीलाई अब जब आरोपित पछि दोषी पछि जवाबदारी ठहराइन्छ, जेल लगिन्छ, अब त्यसपछि सजाय पुगिन्छ, त्यसको केही समयमा मतलब 5-6 महिना पछाडि 1 वर्ष पछाडि चाहिँ धरोटीमा निस्किने भइरहँदाखेरि कानुन अलिकति नेपालको फितलो भएको हो कि भन्ने जनताको आशंका छ, के भन्नुहुन्छ यहाँले? होइन, त्यो कुरामा मैले विश्वास गर्दिनँ भन्नुहोस्, होइन, हामीले एउटा क्लियर हुन के जरुरी छ भने चाहिँ प्रहरीको काम भनेको विशुद्ध अनुसन्धान गर्ने हो, होइन, हामीले चाहिँ जस्तै कतिपय साथीहरू नहुनु जनताहरू आउनुहुन्छ, हामीले न्याय पाएन भन्नुहुन्छ, न्याय दिने काम चाहिँ न्यायालयको हो, प्रहरीको होइन। प्रहरीले के हो, अनुसन्धान गर्ने हो, अनुसन्धानमा केही त्रुटि छ भने प्रहरीलाई तपाईँले चाहिँ प्रश्न चिन्ह उठाउनु मिल्छ अथवा चाहिँ गाली गर्न मिल्यो, होइन, त्यसपछि हामीले अनुसन्धान गरिसकेपछि कुनै पनि केसलाई फौजदारी एक नम्बरको केस छ त्यो चाहिँ सरकारी वकिल कहाँ जान्छ, सरकारी वकिलले अभियोजन दायर गरिसकेपछि के काम सक्छ न्यायालयमा अथवा न्यायाधीश कहाँ जान्छ, र फैसला गर्ने अधिकार अथवा न्याय दिने अधिकार भनेको चाहिँ न्यायालयलाई हुन्छ। त्यस कारण नेपालको कानुन चाहिँ फितलो होइन, अब मान्छे फितलो भन्नुपर्छ है, मैले यसमा स्पष्ट रूपमा तपाईँलाई भन्दाखेरि मान्छेले तपाईँले बोल्ड डिसिसन गर्नुभयो हो यसले गरेकै हो भने तपाईँले डिसिसन दिनुभयो भने त्यो चाहिँ न्याय पाउला, अथवा त डराउनु भयो कुनै चाहिँ आन्दोलन भयो केही भयो भने, अब डराएर डिसिसन गर्नुभयो भने त्यो केही हल्का हुनसक्छ, अथवा चाहिँ जुन दुःखी पीडित जुन भन्छ त्यसले चाहिँ न्याय नपाउन सक्छ। यो घटना यस्ता घटनाहरू आगामी दिनमा नघटोस् भन्नका लागि, यस्ता घटनाहरू नघटौँ नदोहोर्याउनका लागि चाहिँ यहाँको के छ खासमा सल्लाह सुझाव, के गर्दाखेरि के गर्दै गर्दा यस्तो किसिमको घटना चाहिँ एउटा देवी देउता धर्म भन्ने कुराहरू एउटा बिलिफ सिस्टम पनि हो, तर चाहिँ बिलिफ सिस्टमलाई पनि हामीले नकार्न सकिँदैन, अनि तर त फिजिकल्ली तपाईँ बिरामी हुन्छ साँच्चीकै बिरामी भने त हामी डक्टर कहाँ जानुपर्छ अहिले, किनभने मेडिकल साइन्स पनि धेरै डेभलप भइसकेको छ,
होइन हामी महेन्द्रनगरको कुराहरू पनि यहाँ पनि अहिले चाहिँ प्रादेशिक हस्पिटल छ, अन्य डायग्नोसिस गर्ने चाहिँ कुराहरू पनि छन्। अब हामीले यहाँ सक्यो भने धनगढी रेफर गर्छ, धनगढीमा पनि दुई तिनवटा राम्रो हस्पिटल प्राइभेट हस्पिटल छ, नसकेपछि नजिकै इन्डिया पनि छ। र यसमा चाहिँ के छ भन्दाखेरि यस्तो घटना नहोस् भन्नका लागि सम्पूर्ण चाहिँ जति पनि नेपाली दाजुभाइ दिदीबहिनी छन् त्यसको जनस्तर अथवा चाहिँ शैक्षिक स्तर चाहिँ अथवा मानसिक स्तर जुन छ त्यो बढ्न एकदमै जरुरी छ। हेर्नुहोस् त्यो बढेपछि बल्ल हाम्रो चाहिँ इन्टर्नल जुन ग्रोथ हुन्छ अपलिफ्टमेन्ट हुने हो। त्यस्तो भयो भने अनि जुन सुपरस्टिसन अन्य यस्ता घटनाहरू जुन यस्तो यो कारणले हुन्छ त्यो घटनामा चाहिँ बढोन्नति नभएर चाहिँ एक किसिमको घट्छ भनौँ त्यसलाई। अन्त्यमा तपाईँ के गर्नु, तपाईँ आफू विश्वास गर्नुहुन्छ यो कुरामा? अलिकति प्रश्न पार्नु। अब मैले चाहिँ विश्वास गर्नुहुन्छ, एउटा चाहिँ मेरै कुरा गर्नुहुन्छ भने होइन, एउटा सबै कुराको दुई पार्ट हुन्छ हेर्नुहोस् होइन, घर छ भने चाहिँ इभिल पनि हुन्छ, देवी देवता छन् भने चाहिँ यो पनि हुन्छ। तर मैले के बिलिभ गर्दिनँ भने चाहिँ तपाईँ फिजिकली बिरामी हुनुहुन्छ, तपाईँ चाहिँ तपाईँलाई क्यान्सर छ, तपाईँलाई ग्यास्ट्राइटिस छ भने तपाईँले गएर चाहिँ धामी झाँक्री कहाँ गएर तपाईँ त्यो कुरा त ठिक हुने होइन नि त होइन। तपाईँको खुट्टा फ्र्याक्चर भयो, हात फ्र्याक्चर भयो, तपाईँलाई अन्य चाहिँ इन्फेक्सन भयो भने चाहिँ तपाईँले कहाँ जानु, डक्टर कहाँ जाने हो नि त्यही बेलामा। तर चाहिँ अब तपाईँलाई चाहिँ केही विश्वास छ भने चाहिँ हामी मन्दिर त अवश्य जानु पऱ्यो। सानो कुरा जोडेँ मैले, अब कुराकानी लम्बियो अलिकति, त्यसमा हामी छात्र आएको छौँ। डाक्टर बसन्त पन्त जो वरिष्ठ न्युरोलोजिस्ट हुनुहुन्छ, न्युरो सर्जन हुनुहुन्छ, अन्नपूर्ण अस्पताल माइतीघरमा कार्यरत पनि हुनुहुन्छ, उहाँले धेरैचोटि भनिसक्नु भएको छ अन्तर्वार्तामा, म कालीकोटमा हुँदाखेरि कति रोगहरू सन्चो हुन्थेन अस्पताललाई आएर म आफैले रिफर टु झाँक्री लेख्ने गर्थेँ भन्नुभएको थियो मैले पनि। यस्तो कुरा छ यसमा मलाई पनि थोरै उभा हुनाले हेर्नुहोस्, तपाईँ जुन पनि हस्पिटलमा जानुहोस् त्यहाँ एउटा मन्दिर बनाउँछ, तपाईँले कति वाच गर्नुभएको छ कि छैन? डक्टरले के भन्छ भने चाहिँ आई वान्ली के अरे गड हिल्स आई वान्ली ट्रिट द वुन्ड भन्छ कि होइन। मैले त के भन्छ नि त्यसलाई वुन्डलाई चाहिँ त्यसलाई ट्रिट पार्नु गर्ने हिल गर्ने काम चाहिँ डक्टरले गर्छ के अरे भगवान्ले गर्छ भन्छन्, मैले गर्ने ऊ मात्र हो भनेर भन्छन्। त्यस कारण चाहिँ डक्टर के डक्टरले पनि भगवान्लाई चाहिँ बिलिभ गर्छन्, लास्टमा चाहिँ कुनै रिसोर्ट रहँदैन भने चाहिँ त्यहाँनिर के हुन्छ भगवान्कै हात रहन्छ भन्छन्। त्यस कारण चाहिँ भगवान् छैन भनेर चाहिँ हामीले नकार्न चाहिँ सकिँदैन। यो घटना नौलो घटना हो या पहिलो घटना हो चारको गरेर चाहिँ मृतक या त मृत्यु भएको? अब मेरो जानकारीमा आएसम्म अब अरू ठाउँमा त भइरहेको हुन्छ, नेपालमा पनि भएको होला होइन, अहिले जानकारीमा भएसम्म कञ्चनपुरमा चाहिँ अहिले यो नयाँ नै भन्नुपर्छ यसरी भएको मृत्यु भएको नयाँ घटना जातको क्रममा मृत्यु भएको। आफ्नो अमूल्य समय दिनुभयो, थ्याङ्क यू सो मच। हस् तपाईँले पनि मलाई चाहिँ यो मिडिया मार्फत अब यो घटनालाई जुन रन्चुला साउथको घटना छ यसलाई चाहिँ सम्पूर्ण यो कञ्चनपुरवासी अथवा अन्य हाम्रो नेपालवासीलाई चाहिँ सत्य तथ्य जुन घटना भएको छ त्यो पुर्याउनु एउटा चाहिँ अपर्च्युनिटी अथवा प्लेटफर्म दिनुभयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र जिपर कञ्चनपुरको तर्फबाट सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।